सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं 181 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। आइतबार पछिल्लो 24 घण्टामा थप 181 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 4831 जनाको पीसीआर परीक्षण गर्दा 133 जना र 5041 जनाको एन्टिजेन परीक्षण गर्दा 48 जना गरी कुल 181 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 289 जना निको भएका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,21,717 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,573 पुगेको छ भने 8,08,092 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 5,271 जना रहेका छन्, जसमध्ये 5,023 जना होम आइसोलेसनमा रहेका छन् भने 248 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका 26 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका एक बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 11 जना कोरोना संक्रमित थपिएका छन्। नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्नका लागि पार्टी सभापति शेरबहादुर देउवा र नेता विमलेन्द्र निधि बीच छलफल भएको छ। यही पुस 6 गते हुने अधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने विषयमा देउवासँग भेटेर निधिले छलफल गरेका हुन्। निधिले नेपाली कांग्रेस प्रदेश 2 को संसदीय दलका नेता समेत रहेका राम सरोज यादवलाई सभापतिमा समर्थन गर्नका लागि आग्रह गर्नुभएको थियो। सभापतिको दोस्रो चरणको निर्वाचनमा देउवालाई आफूले समर्थन गर्ने निर्णय गर्दा प्रदेश नम्बर 2 को संसदीय दलका नेता राम सरोज यादव पनि सँगै रहेको स्मरण गराउँदै निधिले यादव सिनियर नेता पनि भएकोले समर्थन गर्नुपर्ने तर्क अघि सार्नु भएको छ। प्रदेश नम्बर 2 का सभापति निधिका तर्फबाट यादवले उम्मेदवारी घोषणा गरेका थिए भने देउवाको तर्फबाट कृष्ण यादवले उम्मेदवारी दिने घोषणा गरेका छन्। सभापति देउवाले यस विषयमा कृष्ण यादवसँग कुराकानी गर्ने बताएको निधिले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 मा यही पुस 6 गते उम्मेदवारको मनोनयन दर्ता र पुस 7 गते चुनाव हुने कार्यक्रम तय भएको छ। करिब 1.5 साता अघि जनकपुर धाममा सम्पन्न भएको उद्घाटन सत्रपछि सर्लाहीको लालबन्दीमा शनिबारदेखि चलेको बन्द सत्रमा 271 सदस्यीय समिति गठन गर्ने र पुस 20 गते घोषणा सभा गर्ने नेकपा माओवादी केन्द्रको प्रदेश नम्बर 2 को तयारी रहेको छ। उद्घाटन सत्रपछि नेतृत्व चयन गर्ने विषयमा कुरा नमिल्दा पदाधिकारी सहित सदस्य समेत चयन गर्न माओवादी केन्द्र प्रदेश 2 समिति असफल भएको छ। प्राय जिल्लाबाट बन्द सत्रमा अत्याधिक प्रतिनिधि आएको भन्दै शनिबार अधिवेशनको बन्द सत्र स्थगित भएको थियो। प्रदेश अध्यक्ष पदका आकांक्षीहरू धेरै भएका कारण माओवादी प्रदेश अधिवेशनको बन्द सत्रबाट सर्वसम्मत रूपमा चयन गर्न नसकिएको प्रदेश सांसद समेत रहेका जगत प्रसाद यादवले जानकारी दिनुभयो। पुस 11 गते हुने माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन अघि प्रदेश 2 को विवाद समाधान हुने सम्भावना नदेखिएपछि प्रदेश 2 का 8वटै जिल्लालाई 22 देखि 17 जना प्रतिनिधिको नाम सिफारिस गर्न र जिल्लाको सर्वसम्मत रूपमा सिफारिस गरिएका नेताहरूको नामावली अनुसार नै पुस 20 गते घोषणा सभा आयोजना गरी प्रदेश 2 समितिको 271 सदस्यीय पदाधिकारी समेत सर्वसम्मतले चयन गरिने नेता यादवले बताउनुभयो। प्रदेश 2 को अध्यक्ष पदका लागि रामकुमार शर्मा, श्रवण यादव, अशोक शाह, अजय शंकर नायक र दिलीप शाह लगायतका दावेदार छन्। अध्यक्षमा यसमध्ये 1 जनामा सहमति बनाउने प्रयास भएको थियो। प्रतिपक्षको भूमिकामा रहँदा प्रदेश सरकारका मुख्यमन्त्री तथा मन्त्रीहरू विलासितामा लिप्त रहेको आरोप लगाउँदै आएको माओवादी केन्द्रका
नेताहरू सरकारमा सहभागी भएपछि स्वयं विलासी बनेका छन्। सरकारमा सहभागी भएको 5 महिना नबित्दै आफूलाई सर्वहारा भन्न रुचाउने प्रदेश 2 सरकारका आन्तरिक मामिला तथा संचार मन्त्री भरत प्रसाद शाह विलासितामा लीन बनेको देखिएको छ। प्रदेश 2 सरकारमा माओवादी केन्द्रबाट शाहले गत साउन 2 गते औपचारिक रूपमा आन्तरिक मामिला तथा संचार मन्त्रालयको जिम्मेवारी पाएका थिए। प्रतिपक्षमा रहँदा प्रदेश सरकारका मन्त्रीहरू जनताको कर र पसिनाबाट जम्मा भएको ढुकुटीको दोहन गरिरहेको आरोप लगाउने यिनै सर्वहारा नेताहरू अहिले सबै थोक बिर्सेर सत्ताको स्वादमा रमाइरहेका छन्। अरूलाई सुविधा भोगी विलासी भनी तथा नाम गाली गर्ने विभिन्न मञ्चदेखि सदनसम्म आलोचना गर्दै नथाक्ने यी सर्वहारावादीहरू विलासी मानसिकता नाङ्गिन थालेको छ। आन्तरिक मामिला तथा संचार मन्त्री शाहले निजी सचिवालयमा मात्र 3 जना स्वकीय सचिव नियुक्त गरेका छन्, जबकि मुख्यमन्त्री र मन्त्रीहरूको पारिश्रमिक तथा सेवा सुविधा सम्बन्धी ऐन 2075 मा मन्त्रीले द्वितीय श्रेणी वा सो सरहको 1 र तृतीय श्रेणी वा सो सरहको 1 गरी बढीमा 2 जना स्वकीय अधिकृत मात्र राख्न पाउने प्रश्न उल्लेख गरिएको छ। तर मन्त्री शाहले आफ्नो सचिवालयमा 3 जना स्वकीय सचिव र 1 जना प्रेस सल्लाहकार नियुक्त गरेको राज्य कोषको दोहन गरिरहेका छन्। मन्त्री शाहले प्रमुख स्वकीय सचिवमा महोत्तरीका विजय यादव, स्वकीय सचिवमा महोत्तरीकै श्री किशोर शाह र निजी सचिवमा पर्साका छट्टु चौधरीलाई नियुक्ति गरेका छन्। त्यस्तै उनले प्रेस सल्लाहकारमा शिवम शाहलाई राखेका छन्। उनले आफ्नो नजिकका व्यक्तिलाई यी पदहरूमा राखेको स्रोतको भनाइ छ। निजी सचिवालयमा यति धेरै संख्यामा मनोमानी रूपले कर्मचारी नियुक्ति गरिए पनि कुनै पनि कर्मचारी समयमा कार्यालय पुग्दैनन्। आइतबार बिहान 11 बजे मन्त्रालयमा पुग्दा अधिकांश कर्मचारीहरू कार्यालय पुगेका थिएनन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतक परमेश्वर शाहले आफूलाई सर्वहारा भन्न रुचाउने माओवादी केन्द्रका नेताहरूले यस प्रकारका क्रियाकलाप गर्नु प्रदेशका लागि समेत घातक रहेको बताउनुभयो। प्रदेश नंबर 2 में नयाँ कोरोनाको भेरिएन्ट नेपालमा समेत भेटिएपछि प्रदेश 2 का कोरोना संक्रमणको दर पुनः बढ्न थालेको छ। यसअघि सम्म प्रदेशमा कोरोना संक्रमण दर घट्दै गएकोमा अहिले आएर पुनः बढ्न थालेको छ। पछिल्लो 15 दिनमा प्रदेशमा झण्डै दोब्बरले कोरोना संक्रमणको दर बढेको छ। नयाँ संक्रमितहरू थपिएकाहरू मध्ये अधिकांश धनुषाकै रहेको स्वास्थ्य निर्देशनालय प्रदेश 2 ले जनाएको छ। स्वास्थ्य निर्देशनालय प्रदेश 2 का निर्देशक विजय झाका अनुसार मन्सिर 18 गते प्रदेशमा 34 जना कोरोना संक्रमित रहेकोमा थपिएका 65 जना भएको छ। मन्सिर 18 गते प्रदेशमा 34 जना कोरोना सक्रिय संक्रमित रहेका थिए, जसमध्ये 33 जना होम आइसोलेसनमा रहेका थिए भने 1 जना चिकित्सकको निगरानीमा रहेका थिए। तर पुस 3 गते भने प्रदेशमा 65 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। संक्रमितहरूमध्ये 62 जना होम आइसोलेसनमा रहेका छन् भने 3 जना चिकित्सकको निगरानीमा रहेका छन्। प्रदेशमा 65 जना कोरोना संक्रमित रहेकोमा धनुषामा मात्र 35 जना सक्रिय संक्रमित रहेको छ। त्यस्तै महोत्तरीमा 16, सिरहामा 5, सर्लाहीमा 3, पर्सामा 4, सप्तरीमा 1, बारामा 1 जना कोरोनाको सक्रिय संक्रमित रहेका छन्। सरकारले आइतबारदेखि 75 जिल्लाका 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीहरूलाई कोरोना भाइरस विरुद्धको खोप लगाउन थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मोडर्ना खोपको पहिलो मात्रा यही पुस 4 गतेदेखि 14 गतेसम्म विद्यार्थीलाई लगाउने भएको मन्त्रालयका प्रवक्ता संगीता कौशल मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 को ताप्लेजुङ, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुट्टा, तेह्रथोम, पाँचथर, इलाम, उदयपुर, प्रदेश नम्बर 2 को सिराहा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्ला स्थित विद्यार्थीहरूलाई खोप लगाइनेछ। त्यस्तै मन्त्रालयले यही पुस 13 देखि 22 गतेसम्म काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेपलाञ्चोक, चितवन, सिन्धुली, डेरलधुरा र सुर्खेतका बालबालिकालाई फाइजर खोपको पहिलो मात्रा सञ्चालन गर्दैछ। यी जिल्लामा दोस्रो मात्रा भने माघ 4 देखि 13 गतेसम्म सञ्चालन हुने मन्त्रालयले जनाएको छ। सिराहामा छुरा हानाहानको क्रममा युवकको मृत्यु पश्चात विरोधमा आइतबार बिहानदेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग 4 घण्टापछि खुलेको छ। दोषीलाई पक्राउ गरी 24 घण्टाभित्र कारबाही चलाउने, मृतकलाई क्षतिपूर्तिका लागि पहल गर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने प्रहरी र स्थानीय बीच सहमति पश्चात राजमार्ग खुलेको सिराहाका प्रहरी प्रवक्ता डीएसपी सुभाष बुरा थोकीले जानकारी दिनुभयो। शनिबार साँझ 2 समूह बीच भएको छुरा हानाहान ग्याङ फाइटमा सिराहाको गोलबजार नगरपालिका 6 होड
टिया टोलका 26 वर्षीय रामकुमार सदाको मृत्यु भएको थियो भने स्थानीय 19 वर्षका निकेश सदा गम्भीर घाइते भएका छन्। उनको उपचार आरके मेडा सिटी अस्पतालमा भइरहेको छ। दुई समूह बीचको ग्याङ फाइटमा यो घटना भएको हो। दोषीको पहिचान भइसकेको छ। तिनीहरूलाई पक्राउ गरिसकेपछि मात्र परिचय खुलाउँछौ, डीएसपी बुढा थोकीले जानकारी दिनुभयो। घटनाको विरोधमा डोहटिया बासिन्दाले बिहानदेखि पूर्व पश्चिम राजमार्ग बन्द गराउँदै प्रदर्शन गरेका थिए। बिहानदेखि राजमार्ग अवरुद्ध हुँदा सयौं सवारी साधन जकथकमा भएको थियो। जबरदस्ती कर्नीको मुद्दा लगाइदिन्छु भन्ने ठगी गरेको आरोपमा सप्तरीमा एक महिला सहित 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको खडग नगरपालिका 9 लालपट्टीका 32 वर्षीय मोहम्मद रहमान मिया र 25 वर्षीय रुबिना खातुन रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफलेले जानकारी दिनुभयो। दुवै जनालाई पीडितको जाहेरीको आधारमा पक्राउ गरिएको प्रवक्ता काफलेले जनाउनुभयो। रुबिना खातुन र रहमान मिया मिलेर पीडितसँग 1 लाख ठगेका छन्। रुबिना खातुनले आफ्नो मोबाइलबाट खडग नगरपालिका वार्ड नम्बर 9 कै शमसुल मियाको श्रीमती गुलेसा खातुनको मोबाइलमा फोन गरी तिम्रो लोग्नेले मलाई जबरदस्ती कर्नी गरेको मुद्दा मिलाउने हो भने मलाई 4 लाख रुपियाँ दिनुपर्छ भनी बार्गेनिङ गरेकी थिइन्। रुपैयाँ नदिए जबरदस्ती गर्ने मुद्दा लगाई श्रीमानलाई जेल पठाइदिन्छु भनेर रुपैयाँ ठगेको प्रहरीले जनाएको छ। रुबिनाले गुलेसासँग 2 लाख बार्गेनिङ गरी मन्सिर 10 गते 1 लाख रकम लिई ठगी गरेको प्रवक्ता काफलेले जनाएका छन्। प्रहरीमा उजुरीपछि अनुसन्धानको क्रममा दुवै जनालाई पक्राउ गरिएको छ। अनुसन्धानको क्रममा रुबिनाले विदेशबाट आएका केटाहरूलाई फोनमा सम्पर्क गरी सम्पर्कमा लाई यस्तो किसिमले बार्गेनिङ गरी फसाउने गरेको खुलेको प्रवक्ता काफलेले बताउनुभयो। सिन्धुली दिधौली नगरपालिका 11 माथिल्लो तिपाङ्गामा जंगली हाथीले थप 6 घर भत्काएको छ। हाथीले माथिल्लो तिपाङ्गामा शनिबार राति 6 घर भत्काएको वाडा अध्यक्ष कुमार लामाले जानकारी दिनुभयो। माथिल्लो पतिङ्गाकामा आना सदा, जोगिन्दर सदा, शुक्र सदा, मन्जु धामी, राजु धामी र लक्ष्मी धामीको घर 3 वटा संख्यामा आएको जंगली हाथीले भत्काएर नष्ट पारेको छ। यसअघि माथिल्लो पतिङ्गाकै 18 घर 2 रातमा हाथीले भत्काएको थियो। यो समेत जंगली हाथीले भत्काएको घरको संख्या 24 पुगेको छ। आएको हाथीको संकेत पाउन साथ रातभर लुकेर परिवारले ज्यान जोगाएको वाडा अध्यक्ष लामाले जनाउनुभयो। जंगली हाथीले घर भत्काउनुको साथै भण्डारमा राखेको धान, अन्न बाली, केरा लगायतका फलफूल नष्ट गरिदिएको छ। टायलले को छाना लगाएको घर भत्काउँदा भाडा बर्तन र लत्ता कपडा समेत नष्ट भएको पीडित परिवारले बताएका छन्। हाथी अहिले पनि बस्ती नजिककै लमहा खोल्सीमा हुन सक्ने भन्दै स्थानीय त्रसित भएका छन्। आगोको धुनी जगाएर स्थानीयहरू हाथीबाट जोगिन जागरामा बस्ने गरेका छन्। एउटा ठूलो र 2 वटा सानो हाथी कमला खोज क्षेत्र जंगलमा 3 दिनदेखि अघिदेखि देखिएर स्थानीयको घर भत्काउनुको साथै अन्नपात खाइदिने र नष्ट गरिदिने गरेको छ। जंगली हाथीको त्रासले स्थानीयहरू घाँस दाउराका लागि जंगल छिर्न सकेका छैनन्। हाथी दिउँसो जंगलमा बस्ने, राति बस्तीमा छिरेर घर भत्काई उपद्रव मचाउने गरेका छन्। सशस्त्र प्रहरीले सर्लाहीको सदरमुकाम मलङबाबाट 1,15,000 नेपाली नक्ली रुपियाँ सहित 2 भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारतको सीतामढ़ी थाना सोनवर्षा ग्राम वाडा नम्बर 6 का 37 वर्षीय आशिष भन्ने सुरेन्द्र महतो र सीतामढ़ी थाना सोनवर्षा ग्राम लालबन्दी चिलोरी वाडा नम्बर 1 का 48 वर्षीय प्रमोद कुमारलाई नक्कली नोट सहित पक्राउ गरिएको हो। उनीहरू दुवैलाई सर्लाही सदरमुकाम मलङबातर्फ आउँदै गर्दा नेपाल भारत सीमा नजिकका गोरखकालीबाट शनिबार राति पक्राउ गरेको प्रहरीले जनाएको छ। सीमा सुरक्षाको लागि खटिएको सशस्त्र प्रहरीले भारतको सोनवर्षाबाट नेपाल आउँदै गरेको BR 30Y 4139 नम्बरको मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूको मोटरसाइकलको डिक्की र सिट मुनि लुकाएर 1000 दरका 115 वटा नक्कली नेपाली नोट ल्याउँदै गरेका थिए। प्रहरीले उनीहरूको साथबाट थप 47,510 भारतीय रुपियाँ समेत बरामद गरेको छ। भारतीय रुपैयाँ सक्ली भए पनि त्यसको थप अनुसन्धानका लागि नेपाल प्रहरीको जिम्मा लगाइएको बताइएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले नागरिकता नहुनेहरूलाई पनि मतदानमा सहभागी गराउनु पर्ने बताएका छन्। आइतबार फेसबुकमा लेख्दै लाखौं मधेसी नागरिकको नागरिकता नभएकोले सबैलाई मतदाता प्रक्रियामा सहभागी गराउन माग गर्नुभयो। अध्यक्ष यादवले निर्वाचन
प्रक्रियामा भाग लिन पाउनु प्रत्येक नागरिकको नैसर्गिक अधिकार रहेको बताउनुभयो। नागरिकता प्रमाणपत्र बनाउनु र नागरिक हुनु दुवै फरक विषय भएको समेत बताउनुभयो। नागरिकता प्रमाणपत्र नभएको अथवा राज्यले दिन नसकेको कारणले मात्रै कुनै पनि व्यक्ति गैर नागरिक हुन नसक्ने बताउनुभयो। लाखौं जन्मसिद्ध नागरिकहरूका सन्तानलाई अझैसम्म राज्यले नागरिकता प्रमाणपत्र दिन नसकेको उहाँको भनाइ छ। लाखौं मधेसीलाई नागरिकता प्रमाणपत्र राज्यले प्रदान गरेको छैन। यस्तो अवस्थामा निर्वाचन आयोगले नागरिकता प्रमाणपत्र नहुनेको नाम मतदाता नामावलीमा समावेश गर्नु, मतदान गर्न पाउने अधिकारबाट वञ्चित गर्नु, निर्वाचन प्रक्रियामा सामेल हुनबाट रोक्नु कार्य अवैधानिक हुनुको साथै अन्तर्राष्ट्रिय कानुन विपरीत र मानवता विरोधी कार्य भएको उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उहाँले निरङ्कुश पञ्चायतकाल र राजाको शासनमा पनि यस्तो व्यवस्था नभएको उल्लेख गर्नुभयो। नागरिकताको प्रमाणपत्र दिनुपर्ने दायित्व राज्यको भएको उल्लेख गर्दै आफ्नो जिम्मेवारी पूरा नगरे तर त्यसको सजाय जनताले भोग्नुपर्ने हो भन्दै कस्तो न्याय हो भन्दै प्रश्न गर्नुभयो। अध्यक्ष यादवले सबै नेपाली नागरिकको नाम मतदाता नामावलीमा समावेश गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचन आयोग र सरकारले यस्तो गम्भीर विषयमा समयमै ध्यान पुर्याउनु पर्ने बताउनुभयो। कुनै पनि नागरिकलाई नागरिक अधिकारबाट वञ्चित नपारियोस् भन्ने अपील गर्नुभएको छ। नेपालका किराँत समुदायको मुख्य पर्व उधौली पर्व काठमाडौँ लगायत देशभर आज मनाइएको छ। नेपाली किराँत समुदायका विशेष गरी राई, लिम्बू, याखा, सुनवार, थामी, सुरेल, जिरेल, हायु, सन्त्याल, धिमाल लगायतका जात जातिको मुख्य पर्वको रूपमा रहेको उधौली पर्व देशभर पूजा आर्जा गरी मनाइएको छ। मूल रूपमा यी जात जाति आफ्नो पुर्ख्यौली थलोमा उधौली पर्व मनाउने गरे पनि पछिल्लो समय विभिन्न शहरमा पनि मनाउन थालिएको छ। आइतबार किराँती समुदायले ललितपुरको सानो हात्तीबन्दी स्थित किराँत महंगहिम मन्दिरमा सामूहिक रूपमा पूजा आर्चा गरी उधौली पर्व मनाएका छन्। यस दिनमा किराँती समुदायले आफ्नो पुर्खा र प्रकृतिलाई सम्झने र सम्मान स्वरूप पूजा अर्चना गर्ने गरेका छन्। खेतमा लगाइएको बाली भित्राइसकेको यो समयमा बाली लगाउनदेखि भित्राउने बेलासम्म प्रकृतिले वातावरण अनुकूल पारिदिएको भन्दै प्रकृतिलाई धन्यवाद दिनु यस पर्वको विशेषता भएको किराँत राई योयोख्या महासचिव जनक राईले बताउनुभयो। उहाँले किराँत समुदायहरू पृथ्वी र प्रकृतिलाई मान्छन्, पृथ्वीलाई पूजा गर्ने र वृद्ध पुर्खाबाट सधैँ आशीर्वाद लिइराख्ने र वृद्ध पुर्खालाई सम्झना सम्मान गर्ने हो। उधौली भनेको जाडो महिना लाग्यो, अन्न बाली खेतमा पाक्यो, थन्काइसक्यो भनेपछि थन्काउनसम्मको अवधिसम्म प्रकृतिक जुन अनुकूल भयो त्यस गर्दा अन्न ढुकुटीमा थन्क्याउन पायो, त्यसैले गर्दा प्रकृतिलाई धन्यवाद दिने हो। नयाँ पुस्तालाई पनि यस पर्व मनाउनको लागि उत्प्रेरित गरिरहेको र मौलिक संस्कृतिलाई बचाउनको लागि नयाँ पुस्तालाई पनि सिकाएर अघि बढ्ने उहाँले बताउनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसी दलहरूको सहमति बिना पास हुन नसक्ने बताउनु भएको छ। सहमहामन्त्रीमा निर्वाचित भएपछि पहिलो पटक पोखरा आएका परियारले प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमसीसी नेपालका लागि ऋण नभई अनुदान भएकोले सबै दलको सहमतिमा पास हुनुपर्ने बताउनुभयो। एमसीसी सम्झौता गर्दा बखत केही बुँदा नेपाल हित विपरीत समावेश भएकोले त्यसलाई हटाएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। परियारले एमसीसी का कारण 5 दलीय गठबन्धन नटुट्ने समेत बताउनुभयो। 5 दलीय बीचको गठबन्धन टुट्ने कुनै सम्भावना नरहेको बताउनुभयो। आगामी निर्वाचनसम्म गठबन्धन कायम रहने वा नरहने बारे पार्टीमा छलफल नभएको बताउनुभयो। आगामी निर्वाचनमा तालमेलका बारेमा पार्टीभित्र छलफल गरेर टुङ्गो लगाइने समेत र दलहरूबीच सबै ठाउँमा तालमेल नभए पनि केही ठाउँमा हुन सक्ने बताउनुभयो। 20 वर्ष अगाडिदेखि एमसीसी को चाहिँ जुन बजेट नेपालमा ल्याउनका लागि विभिन्न खालका सरकारहरूले काम गरेका छन्। यो काम गर्ने सन्दर्भमा नेपालका कुनै पनि राजनीतिक दल अछुतो छैन। त्यसैले गर्दा म छोटकरीमा भन्न चाहन्छु, एमसीसी ले जुन नेपालमा जुन डोनेट गरेर आएको जुन पैसा हो, यो कुनै त्यसको ऋणको पैसा होइन। यो चाहिँ पैसा जुन नेपालमा नेपालको विकासको लागि समृद्धिको लागि आएको पैसा हो। यो पैसाको सन्दर्भमा जुन खालका सम्झौताहरू सरकारले गरेको छ, यदि त्यो सम्झौतामा नेपालको अहित हुने गरी कुनै किसिमका प्रावधान छन् भने त्यसलाई हटाउनुपर्छ। त्यसमा हाम्रो पार्टी नेपाली कांग्रेस अत्यन्तै प्रतिबद्ध छ। काम गर्दा केही कमी कमजोरी हुन सक्छन्। यदि कमजोरी भएको छ भने ती शब्दावलीहरू, ती बुँदाहरू हटाएर सबै दलहरूसँग परामर्श गरेर त्यसलाई संसदबाट पारित हुने सक्ने गरी
छलफल गरेर नेपाली काङ्ग्रेसले एमसिसीको प्रस्तावलाई चाहिँ तपाईँको अगाडि बढाउँछ। जहाँसम्म गठबन्धनसँग कुरा जोडिएको छ, गठबन्धनमा रहेका दलहरूले पनि यसमा सहमति जनाएर मात्रै एमसिसी पास हुन्छ। संसदमा पेस हुने कुरा ठुलो कुरा होइन। संसदमा पेस हुनसक्छ कुनै पनि बिल, कुनै पनि विधेयक पेस हुनसक्छ, तर विधेयक पेस भए पनि त्यहाँबाट सहमति नगरिकन पास हुँदैन संसदमा। त्यसका लागि गठबन्धनमा रहेका सम्पूर्ण दलहरू एक ढिक्का भएर यति मात्रै होइन, प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले समेत सहमति गराएर मात्रै एमसिसी पास हुन्छ। त्यो कुरामा म सचेत हुन चाहन्छु। जस्तो कि 14 आउँदैछ, तालमेल गर्नै हुँदैन भन्ने कुरा, एक्सट्रिम खालको कुरा पनि त्यति व्यवहारिक छैन। समय र परिस्थितिलाई हेरेर पार्टीले एउटा निर्णय गर्ने कुरा हो। देशैभरि तालमेल हुन्छ भन्ने पनि छैन। केही सीमित ठाउँहरूमा तालमेल हुन पनि सक्छ अथवा नहुन पनि सक्छ। यो दुईटै कुरालाई ध्यान दिएर पार्टीले एउटा उचित समयमा उचित निर्णय गर्छ, यही कुरा राख्न चाहन्छु। पार्टीको महाधिवेशन सकिने चरणमा रहेकोले समिति पूर्ण बनिसकेपछि आगामी स्थानीय तहको निर्वाचनमा केन्द्रित हुने बताउनुभयो। उहाँले महाधिवेशनले पार्टीमा निकै उत्साह थपेको बताउँदै आगामी निर्वाचनमा नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले प्रमुख विपक्षी दल नेकपा एमालेका कारण अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलिनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी संसदबाट पारित नहुने स्थिति आएको टिप्पणी गर्नुभएको छ। एमसीसी लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार बोलाएको सर्वदलीय बैठकमा एमाले उपस्थित नभएपछि नेता शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। एमसीसी पास गर्न ओलीजीले संकट उत्पन्न गराउनुभयो। ओलीजीका कारण नै एमसीसी पास नहुने भयो। नेता शर्माले भन्नुभयो, सरकारमा छँदा एमालेले एमसीसी पास गर्न कुनै पहल गरेको स्मरण गर्दै नेता शर्माले एमसीसी पास गराउन सहयोग नगरे भनेर सभामुखलाई आरोप लगाउने, अपदस्थ गर्ने, के गर्नेले सरकारबाट हटिसकेपछि बेइमानीपूर्वक जनताको अगाडि लाज नमानिकन आवाज फेर्ने एमालेले अन्तर्राष्ट्रिय स्तरमा वर्तमान सरकार कमजोर छ भन्ने देखाउनको लागि एमसीसी सम्बन्धमा हुने छलफलमा सहभागी नभएको माओवादी नेता शर्माको आरोप छ। एमसीसी बारे छलफल गरौँ भन्दा सर्वदलीय बैठकमा उहाँहरू उपस्थित नभएपछि उहाँहरू नै एमसीसी असफल गराउने प्रयत्नमा हुनुहुन्छ भन्ने देखिन्छ। नेता शर्माले भन्नुभयो, यो सरकारले एमसीसी पास गर्न सकेन भनेर अन्तर्राष्ट्रिय स्तरमा कमजोर देखाउने प्रयत्न एमालेको ठाउँबाट सुरु भइसकेको छ। अब पनि एमसीसी पास गर्नका लागि एमाले तयार हुनुपर्ने उहाँको भनाइ छ। एमसीसी हाम्रो एजेन्डा हो, यसलाई पास गर्नुपर्छ भनेर प्रतिपक्षको हैसियतमा दबाब दिनुपर्ने ठाउँमा एमसीसी को मतलब छैन भनेर एमसीसी पास गर्न दिँदैनौ भन्ने जुन भन्न थालिएको छ त्यो भनाइ बेइमानी पूर्ण रहेको शर्माले बताउनुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेपालको राजनीति दुई ध्रुवमा विभाजित भएको बताउनु भएको छ। एमाले एक्लै एकातिर र अर्को तर्फ गठबन्धनकारी शक्तिहरू रहेको उहाँको विश्लेषण छ। अनरा संयुक्त केन्द्रीय कमिटी महिला विभागले बनेपामा गरेको नेतृत्व विकास तथा सशक्तिकरण सम्बन्धी 3 दिने प्रशिक्षण कार्यक्रमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले विकास र समृद्धि मात्र नभई समाजवादको आधार निर्माण गर्ने एजेन्डालाई एमालेले प्राथमिकता दिएको बताउनुभयो। अरू दलका नेताहरू भने सत्ता प्राप्तिका लागि जे सुकै गर्न तयार हुने प्रश्न भएको पोखरेलको आरोप छ। गठबन्धनकारी शक्तिहरूको ध्रुवले प्रतिगमनको प्रारम्भ गरेको भन्दै उहाँले त्यसको विरुद्ध लड्नु एमालेको राष्ट्रिय कर्तव्य भएको बताउनुभयो। आइतबारदेखि नेपालगञ्जमा चलेको शीतलहर, कुहिरो र हुस्सुले गर्दा दिउँसो 1 बजेसम्मका लागि नेपालगञ्ज विमानस्थल बन्द गरिएको थियो। कुहिरो र हुस्सुले भिजिबिलिटी निकै कम भएका कारण आइतबार बिहानबाट दिउँसोसम्म नेपालगञ्जबाट कुनै हवाई उडान हुन सकेन, नागरिक उड्डयन कार्यालय नेपालगञ्जले जनाएको छ। नागरिक उड्डयन कार्यालयका प्रमुख सुभाष झाका अनुसार मौसमका कारण विमानस्थल नखुल्दा बिहान पहाडी जिल्लाहरूमा हुने सबै उडान रद्द गरिएका छन् भने संघीय राजधानीका लागि हुने उडानहरू पनि रद्द भएको छ। दिउँसोपछि मौसममा सुधार हुने अपेक्षा गरिएकोले मौसम सुधार भयो भने मात्र हवाई उडानहरू सुचारू गरिने प्रमुख झाले बताउनुभयो। नेपालगञ्जबाट बिहान हुम्लाको सिमीकोट, मुगुको रारा, डोल्पा, जुम्ला हवाई उडान हुन
हुने गरेका छन् भने राजधानी काठमाडौँ पोखराका लागि बिहान दिउँसो बेलुका उडान हुने गरेका छन्। मौसमका कारण विमानस्थल नखुल्दा पहाडी जिल्लाहरू र राजधानी काठमाडौँ जाने यात्रुहरू विमानस्थलमा उडानको प्रतीक्षारत रहेको नागरिक उड्डयन कार्यालय नेपालगञ्जले जनाएको छ। काठमाडौँ जानका लागि बिहानै विमानस्थल पुग्नुभएका नेपालगञ्जका साजिद गली सिद्दिकीले उडान नहुँदा विमानस्थलमा फर्किएर घर फर्केको बताउनुभयो। जल तथा मौसम विज्ञान फिल्ड कार्यालय राजाका अनुसार शीतलहर र हुस्सुले भिजिबिलिटी निकै कम भएको छ। अब आर्थिक समाचार। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय महेन्द्रनगरले टोकन प्रणाली मार्फत किसानबाट धान खरिद गर्न थालेको छ। अधिकांश किसानले व्यापारीलाई धान बेचेपछि कम्पनीले बल्ल खरिद गर्न थालेको हो। किसानबाट माटो धान प्रति क्विन्टल 2752 का दरले खरिद गर्न सुरु गरेको छ। गत भदौमा बसेको मन्त्री परिषदको बैठकले मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2752, मध्यम धानको 2902 निर्धारण गरेको थियो। अन्य धानको हकमा खरिद कमिटीले मूल्य तय गर्ने बताइएको छ। सरकारले निर्धारण गरिएको मूल्य अनुसार कम्पनीको कार्यालयले मोटो धान मात्र खरिद गर्न थालेको हो। कार्यालयका निमित्त शाखा प्रमुख तपेन्द्र उपाध्यायका अनुसार प्रत्येक हप्ताको शुक्रबार कार्यालयबाट किसानलाई टोकन वितरणको व्यवस्था गरिएको छ। हप्ताको बाँकी 5 दिन आइतबारदेखि बिहीबारसम्म धान खरिद हुने गरेको छ। धान खरिदका लागि गत शुक्रबारदेखि टोकन वितरण कार्य गरेका छौं। निमित्त शाखा प्रमुख उपाध्यायले भन्नुभयो। 48 वटा टोकन वितरण गरिएको छ। 150 क्विन्टल हाराहारी नयाँ धान खरिद गरिएको छ। केन्द्रीय कार्यालयबाट मोटो धान खरिदका लागि स्वीकृति पाए अनुसार किसानबाट सो धान मात्र खरिद भइरहेको उहाँले बताउनुभयो। एकजना किसानबाट अधिकतम 30 क्विन्टल धान खरिद गर्छौं उहाँले भन्नुभयो। तोकिएको परिणाम भन्दा बढी धान किसानसँग छ भने जग्गापुर धनी प्रमाण पूर्जा नागरिकताको प्रतिलिपि सहित कृषि ज्ञान केन्द्रको सिफारिसमा माग्ने गरेका छौं। व्यापारीले चलखेल गर्न सक्ने भएको सहज रूपमा किसानको धान खरिद गर्न कोटा निर्धारण गरिएको उहाँको भनाइ छ। बेमौसमी वर्षाका कारण धान बाली खेतमै उम्रिएपछि थोरै मात्र किसान धान बिक्रीका लागि कम्पनीको कार्यालय टोकन माग्न पुगे गरेका छन्। कम्पनीको कार्यालयमा धान बिक्रीका लागि पुग्ने किसान भीमदत्त नगरपालिका क्षेत्रका मात्र रहेका छन्। कम्पनीको शाखा कार्यालयलाई 6000 क्विन्टल धान खरिद गर्ने अनुमति छ। गत वर्ष कम्पनीको शाखा कार्यालयलाई 13000 क्विन्टल धान खरिद गर्नका लागि कोटा निर्धारण गरिएको भए पनि 9479 क्विन्टल धान मात्र खरिद गरेको थियो। कञ्चनपुरमा 48493 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर दिलबहादुर बिष्टका अनुसार वर्षाबाट 69273 मेट्रिक टन धानमा क्षति भएको छ। म्याग्दीमा काली गण्डकी कोरिडोर अन्तर्गत 220 केबी क्षमताको दाना खुरकोट सब स्टेशन र प्रसारण लाइन निर्माण सकिएको छ। म्याग्दीको दाना र पर्वतको खुरकोटमा 2 सब स्टेशन तथा बीचमा 110 टावर बनाएर 39.6 किलोमिटर तार तान्ने काम सकिएको छ। आयोजनाका सहायक प्रबन्धक कृष्ण लक्ष्मण फुयालले दाना र खुरकोटमा सब स्टेशनका साथै प्रसारण लाइनको पूर्वाधार निर्माण र उपकरण जडानको काम सकिएको बताउनुभयो। टावर उठाउने तार तान्ने सब स्टेशनको उपकरण जडान सकेर आन्तरिक परीक्षण सुरु गरेको बताउनुभयो। उहाँले सब स्टेशन चार्ज र परीक्षणको तयारीका लागि कार्यतालिका बनाइएको बताउनुभयो। करिब 15 दिनभित्र सब स्टेशन र प्रसारण लाइन सञ्चालनमा ल्याउने तयारी छ। एसियाली विकास बैंकको सहयोग र नेपाल विद्युत प्राधिकरणले सन् 2016 देखि सुरु गरेको यो आयोजना लक्ष्य भन्दा 2 वर्ष ढिलो सकिएको हो। सन् 2018 को नोभेम्बरमा सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। आयोजनामा निर्माण 3 अर्ब खर्च भएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। सन् 2016 मा 2 अर्ब 90 करोडमा टाटा प्रोजेक्ट्स र चिन्ट इलेक्ट्रिक जेभीसँग ठेक्का सम्झौता भएको थियो। काली गण्डकी तथा सहायक नदी र मुस्ताङमा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित बिजुली केन्द्रीय ग्रिडमा जोड्ने सब स्टेशन र प्रसारण लाइन निर्माण गरिएको आयोजना प्रमुख चन्दन कुमार घोषले बताउनुभयो। यो सब स्टेशन र प्रसारण लाइन काली गण्डकी करिडोरको विद्युत विकासको आधार हो। उहाँले भन्नुभयो सब स्टेशन र प्रसारण लाइन कुरेर बसेका
धेरै जलविद्युत आयोजना निर्माणले तीव्रता पाएका छन्। जग्गा अधिग्रहण, मुआवजा वितरण, वन क्षेत्रको जग्गा प्राप्ति, बाढी र पहिरोका कारण आयोजना निर्माण प्रभावित भएको हो। म्याग्दीका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले लामो समयको प्रयासपछि पोखरे बगरको विवाद समाधान गरेर आयोजना निर्माण गर्ने वातावरण बनेको बताउनुभयो। पोखरे बगरका जग्गा धनीसँग विवादले त्यहाँ 6वटा टावर बनाउन 2 वर्षसम्म प्रयास गर्नु परेको थियो। आयोजना निर्माणसँगै 42 मेगावाट क्षमताको मिस्ट्री खोला, 5 मेगावाटको घमदी खोला र 13.6 मेगावाट क्षमताको थापा खोला जलविद्युत आयोजनाको विद्युतीय केन्द्रीय लाइनमा जोड्ने अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष डम बहादुर पुलले बताउनुभयो। थापा खोला र घमदी यस अघि नै निर्माण सम्पन्न भए पनि प्रसारण लाइनको अभावमा पूर्ण क्षमतामा सञ्चालन हुन सकेको थिएन। निर्माणको अन्तिम चरणमा पुगेको मिस्ट्री खोला जलविद्युत आयोजनाले संरचनाको परीक्षण सुरु गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले आणविक क्षमताको बैलिस्टिक मिसाइल अग्नि-P को सफल परीक्षण गरेको छ। पूर्वी राज्य ओडिसाको अब्दुल कलाम टापुमा हिजो मिसाइल परीक्षण गरेको भारतको रक्षा मन्त्रालयले जनाएको छ। रक्षा मन्त्रालयका अनुसार नयाँ पुस्ताको मिसाइल प्रक्षेपणले सबै मिसन उद्देश्य पूरा गरेको छ। अग्नि-P को परीक्षणले सबै आधुनिक प्रविधिको भरपर्दो कार्यप्रदर्शन प्रमाणित गरेको रक्षा मन्त्रालयले विज्ञप्ति मार्फत जनाएको छ। पाकिस्तानको दक्षिण बन्दरगाह शहर कराचीमा हिजो एउटा 2 तल्ले भवनको भुइँतल्लामा भएको बम विस्फोटमा कम्तीमा 10 जनाको ज्यान गएको छ। 12 जना घाइते भएका छन्। अस्पतालको अभिलेखमा 10 शव र 12 घाइतेको नाम दर्ता भएको छ भने घटनामा गम्भीर घाइते भएका प्राय जसो घाइतेको अवस्था गम्भीर रहेको शहीद मोहम्मद बेन्जिनी भुट्टो इन्स्टिच्युट अफ ट्रामाका प्रमुख सञ्चालक मोहम्मद साबिर मेमनले जानकारी दिनुभएको छ। एक निजी बैंक र अन्य थुप्रै कार्यालयहरू भएको भवनमा ग्यास सुहावटका कारण विस्फोट भएको बताइएको छ। विस्फोटमा भवन आंशिक रूपमा ध्वस्त भएको थियो र थुप्रै व्यक्तिहरू भग्नावशेषमा फसेको आशंका गरिएको छ। उद्धार टोली फसेका मानिसहरूको खोजीका लागि भग्नावशेष हटाउने प्रयासरत रहेका छन्। कराची सिन्धका प्रान्तीय राजधानी हो। सिन्धका मुख्यमन्त्री सैयद मुराद अली शाहले घटनाप्रति दुःख व्यक्त गर्दै आतंकवादको सम्भावनालाई ध्यानमा राखेर घटनाको अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिनुभएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतले पाकिस्तानमाथि हवाई हमला गरे त्यसको जवाब पनि उस्तै आक्रामक तरिकाले दिने बताउनु भएको छ। कतारको न्यूज च्यानल अल जजिरालाई दिएको अन्तर्वार्तामा इमरान खानले यस्तो बताउनु भएको। इमरान खानले भारत र पाकिस्तान बीच आणविक युद्धको सम्भावनालाई लिएर भने यदि भारतले हवाई हमला गरे उसलाई फेब्रुअरी 19 मा दिएको जस्तै आक्रामक जवाब दिने बताउनु भयो। यदि भाजपाको फाँसीवादी सरकारले पहिले जस्तै यस्तो हमला गर्यो भने 2 आणविक शक्ति आम्ने सामने हुने र परिणाम भयावह हुने भन्ने डर छ। कट्टर मनले मात्र सोच्न सक्छ। पछिल्लो 10 वर्षमा भारत र पाकिस्तानमा आणविक बमको संख्या दोब्बर पुगेको छ। पछिल्लो वर्षमा पाकिस्तानले भारतको तुलनामा धेरै आणविक बम उत्पादन गरेको छ। स्विडेनी संस्था स्टकहोम इन्टरनेशनल पिस रिसर्च इन्स्टिच्युटले विश्वमा हतियारको स्थिति र विश्वव्यापी सुरक्षाको विश्लेषण गरेर 2019 को प्रतिवेदनमा यस्तो बताएको छ। इन्स्टिच्युटको आणविक निशस्त्रीकरण, हतियार नियन्त्रण र अप्रवासर कार्यक्रमको निर्देशक स्यानन कायलले विश्वमा आणविक हतियारको समग्र उत्पादनमा कमी आए पनि दक्षिण एसियामा बढ्दै गएको बताउनुभयो। अब खेलकुद समाचार। लुम्बिनी प्रदेश कैलालीको धनगढीमा भइरहेको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। प्रतियोगिताको दोस्रो दिन आज भएको पहिलो खेलमा जित हात पार्दै लुम्बिनी प्रदेश सेमिफाइनलमा पुगेको छ। लुम्बिनीले कर्णाली प्रदेशलाई 10 विकेटले हराउँदै अन्तिम 4 स्थानमा सुरक्षित गरेको छ। कर्णालीले दिएको 18 रनको लक्ष्य लुम्बिनीले 3.1 ओभरमा बिना विकेट क्षतिमा भेट्टायो। दोस्रो खेलमा बागमती प्रदेश र प्रदेश नम्बर 1 खेल्नेछ। नेपाल क्रिकेट संघको आयोजना र सुदूरपश्चिम प्रदेश क्रिकेट संघको सह आयोजनामा सञ्चालन भइरहेको प्रतियोगिता पुस 11 गतेसम्म सञ्चालन हुनेछ। 7 प्रदेश
प्रदेश र एक विभागीय गरी 8 समूह सहभागी प्रतियोगिता 2 समूहमा विभाजन गरी खेलाइँदैछ। समूह ए मा प्रदेश नम्बर 1 लुम्बिनी प्रदेश, बागमती प्रदेश, कर्णाली प्रदेश र समूह बी मा नेपाल एपीएफ क्लब, सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 2 रहेका छन्। प्रतियोगितामा प्रथम हुने समूहले 5 लाख, द्वितीयले 3 लाख, सिरिज तर्फको उत्कृष्ट खेलाडीले 25,000, बलिङ तर्फको उत्कृष्ट खेलाडीले 15,000 तथा ब्याटिङ तर्फको उत्कृष्ट खेलाडीले 15,000, म्यान अफ द म्याचले 2,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ। नेपाल 19 वर्ष मुनिको महिला साफ च्याम्पियनशिप फुटबलमा भारतसँग पराजित भएको छ। बंगलादेशको ढाकामा आइतबार भएको खेलमा नेपाल भारतसँग 1-0 अङ्कले पराजित भएको हो। फाइनल पुग्नका लागि नेपाललाई आजको खेल कम्तीमा बराबरी गर्नुपर्ने थियो। नेपालको फाइनल प्रवेशको झिनो आशा भने कायमै रहेको छ। नेपालसँगै 7 अङ्क रहेको बंगलादेश श्रीलङ्कासँगको खेलमा पराजित भए मात्रै नेपाल फाइनलमा पुग्न सक्नेछ। तर श्रीलङ्का र बंगलादेश बीचको खेल बराबरी सकियो या बंगलादेश विजय भयो भने नेपाल फाइनल पुग्ने असफल हुनेछ। गोल अन्तरमा नेपाल बंगलादेश भन्दा अघि रहेको छ। नेपालले बंगलादेशसँग बराबरी खेलेको थियो भने श्रीलङ्का र भुटानलाई हराएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।